ब्रेकिङ न्युज। त्रिशुलीमा भएको बस दुर्घटनामा 8 जनाको मृत्यु। त्रिशुलीमा बस दुर्घटना उद्धार र उपचार प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। गजुरी दुर्घटना घाइतेलाई काठमाडौँ ल्याइयो। सिटिजन लाइफ इन्सुरेन्सको आइपिओमा 15 भदौदेखि आवेदन खुल्ने। आर्थिक मन्दीले असनमै हुन छाड्यो व्यापार। अबको आस दशैं तिहार। शङ्खमुलको ज्ञान निकेतन स्कुलमा छिर्यो अनियन्त्रित भैँसी। राजसभा मुख्यालयमा पुग्यो अमेरिकी राजदूतको टोली। सुडानमा भोकमरीले 500 बालबालिकाको मृत्यु, सयौं अस्पतालमा भर्ना। बेनी जोमसोम सडक 5 दिनपछि खुल्यो। मेयर साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि चर्केको विवाद। शङ्खमुलको ज्ञान निकेतन स्कुलमा छिरेको अनियन्त्रित भैँसीलाई नियन्त्रणमा लिन लट्ठ्याउने सुई हानियो। र आजको मौसम। यी प्रदेशमा भारी वर्षाको सम्भावना हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। त्रिशुलीमा बस खसेको छ। आजको समाचार सुरु गरौँ निकै नै दुःखद खबरको प्रसङ्गबाट। त्रिशुली नदीमा बस खस्दा 8 जनाको मृत्यु भएको छ। धादिङको गजुरी 2 40 झरना नजिकै त्रिशुलीमा बस खस्दा सवार मध्ये 8वटा शव भेटिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख गौतम मिश्रले बताए। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 3010005 ख 9952 नम्बरको बस पृथ्वी राजमार्गको गजुरी नजिकै त्रिशुली नदीमा खसेको छ। उद्धार अहिले जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीले हामीलाई जानकारी गराएको छ। धादिङको गजुरीमा काठमाडौँबाट म्याग्दीतर्फ गइरहेको बस त्रिशुलीमा खस्दा भएको दुर्घटनाका घाइतेहरूलाई काठमाडौँ ल्याइएको छ। दुर्घटनामा 8 जनाको मृत्यु भइसकेको प्रहरीले पुष्टि गरेको छ। यो बसमा चालक र सहचालक सहित 25 जना रहेको जनाइएको छ। सो बसमा चालक र सहचालक सहित 25 जना रहेको जनाइएको छ। सशस्त्र प्रहरीका अनुसार 17 जनाको जीवितै उद्धार गरिएको छ। तीमध्ये 13 जनाले काठमाडौँ ल्याइएको छ। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा घाइतेको उपचार भइरहेको छ। तीमध्ये 4 जनाको अवस्था गम्भीर छ। बाँकीको धादिङको मलेखुमा उपचार भइरहेको सशस्त्र प्रहरीका डिएसपी सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी गराएका छन्। त्यस्तै यता काठमाडौँको शङ्खमुल स्थित ज्ञान निकेतन स्कुलमा छिरेको अनियन्त्रित भैँसीलाई नियन्त्रणमा लिन लट्ठ्याउने सुई हानिएको छ। स्कुलभित्र रहेको भैँसीलाई लट्ठ्याएर नियन्त्रणमा लिन सुई हानिएको प्रहरीले जनाएको छ। लट्ठ्याएर नियन्त्रणमा लिएपछि भैँसीलाई वन कार्यालयमा बुझाउने तयारी गरिएको छ। प्रहरीले भैँसी नियन्त्रणमा लिन वन कार्यालयको टोलीलाई बोलाएको प्रहरी वृत्त नयाँ बानेश्वरले जानकारी गराएको छ। बुधबार बिहान काट्न लागेको भैँसी भागेर स्कुलभित्र पसेको हो। स्कुलभित्र पस्नु अघि भैँसी शङ्खमुल सडकमा दौडिँदा केही बेर भागदौड मचिएको थियो। भागदौडमा केही व्यक्ति घाइते समेत भएका छन्। भैँसी कहाँबाट आएको हो भन्ने यकिन नभएको जानकारीमा आएको छ। त्यस्तै अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिशुली बस दुर्घटनाको घाइतेहरूको उद्धार र उपचार प्रभावकारी बनाउन निर्देशन दिएका छन्। बस दुर्घटना लगत्तै प्रधानमन्त्री दाहालले घाइतेको उद्धार र प्रभावकारी उपचारका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेका छन्। बुधबार बिहान काठमाडौँबाट पोखरा हुँदै बेनी जान लागेको बस गजुरी 2 धादिङको राजमार्गबाट त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 17 जना घाइते भएको धादिङ प्रहरीले जनाएको छ। प्रधानमन्त्री दाहालले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको यात्रुवाहक बस गजुरी 2 धादिङको राजमार्गबाट त्रिशुली नदीमा खस्दा 8 जनाको निधन भएको समाचारले दुखी तुल्याएको छ। सवारी दुर्घटनामा परि ज्यान गुमाउनुहुने मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति र शुभेच्छुकहरूमा समवेदना प्रकट गर्दछु। साथै घाइते यात्रुहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार कार्य प्रभावकारी बनाउन गृह प्रशासन, सुरक्षा अङ्ग र स्थानीय प्रशासन लगायत सम्बन्धित सबैलाई निर्देशित गर्दछु, प्रधानमन्त्रीले भनेका छन्। त्यस्तै अर्को समाचार। नेपालमा हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरमा अवस्थित छ। साथै भारतको मध्य प्रदेश र आसपासमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बिहान देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थान, धेरै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्यानसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसमविदले जानकारी गराएका छन्। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्यानसहित भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै अर्को प्रसङ्ग। कुनै समय थियो सङ्घीय राजधानीको असन बजारका व्यापारीहरूलाई खाजा खाने फुर्सद समेत थिएन।
फुर्सद समेत हुँदैनथ्यो। तर अहिले ठिक विपरीत देखिएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै देखिएको आर्थिक मन्दीले व्यवसायीहरू समेत प्रभावित भएका छन्। उपभोक्ताहरूको क्रय शक्तिमा ह्रास आएको छ। 10 वर्षदेखि अनसनमा जुत्ता कपडा पसल चलाउँदै आएका काठमाडौँका गगन बज्राचार्य दिनभरमा एकाध ग्राहकले मात्र सामान खरिद गर्ने बताउँछन्। उनी बिहान 8 बजे पसल खोल्छन्। व्यापार खासै नभएपछि उनलाई अहिले आफ्नो व्यवसाय घाँडो जस्तै भएको छ। भूकम्प र नाकाबन्दीमा समेत नभोगेको आर्थिक मन्दी उनले अहिले महसुस गरिरहेका छन्। व्यवसाय सुरु गरेदेखि कहिले पनि अहिलेको जस्तो अवस्था देखेको छैन, बज्राचार्यले सुनाए। पहिला फोन आउँदा मोबाइल उठाउनेसम्म फुर्सद हुँदैनथ्यो। अहिले त्यही मोबाइलमा दिनभर फिल्म हेरेर बस्दा पनि दिन नगए जस्तो लाग्छ। उनका अनुसार पहिले दैनिक 70-80 हजारको व्यापार हुन्थ्यो, अहिले मुस्किलले 5,000 हुन्छ। कुनै दिन त 1 रुपियाँको पनि व्यापार हुँदैन। बज्राचार्यले भने अब उनलाई एउटै मात्र आश छ, नजिकै गरेको दसैँ तिहारमा अहिले नभएको व्यापारको भरपाई गर्ने। दसैँ तिहारमा सोचे जस्तो व्यापार नभए पनि व्यवसाय नै छाड्ने मनस्थितिमा पुगेका छन् उनी। त्यस्तै अर्को प्रसङ्ग, पूर्वी अफ्रिकी देश सुडानमा अप्रिलमा सुरु भएको द्वन्द्वपछि भोकमरीका कारण झण्डै 500 बालबालिकाको मृत्यु भएको छ। जस अनुसार राजधानी खार्तुममा रहेको सरकारी अनाथालयका 2 दर्जन बालबालिका समेत भोकमरीले मरेका छन्। एक प्रमुख सहायता समूह सेभ द चिल्ड्रेनका अनुसार अहिले पनि कम्तीमा 32,000 बालबालिका कुपोषण र सम्बन्धित रोगहरूको उपचारमा पहुँचबिन छन्, किनभने परोपकारी संस्थाले सुडानमा आफ्ना 57 पोषण केन्द्रहरू बन्द गर्न बाध्य भएका छन्। सुडानमा गत अप्रिल 15मा खुला लडाईँ भयो। सेना र प्रतिद्वन्दी अर्धसैनिक बलबीच महिनौदेखिको तनावपछि अराजकता फैलियो। द्वन्द्वले खार्तुम र अन्य सहरी क्षेत्रलाई युद्धको मैदानमा परिणत गरेको छ। धेरै बासिन्दाहरू पानी र बिजुली बिना बाँच्न बाध्य छन्, जबकि अहिले देशको स्वास्थ्य सेवा प्रणाली लगभग ध्वस्त भएको छ। सुडानमा सेभ द चिल्ड्रेन्सका निर्देशक आरिफ नुरले भने, हामीले यति धेरै बालबालिका भोकले मरिरहेको देख्नेछौँ भन्ने सोचेका थिएनौँ, तर सुडानमा त्यस्तै भइरहेको छ। हामीले बच्चाहरूलाई पूर्ण रूपमा रोक्न सकिने अवस्थाहरूमा मरिरहेको देखेका छौँ। संयुक्त राष्ट्र मानवाधिकार कार्यालयका प्रवक्ता लिज थ्रोसेलका अनुसार सुडानमा भएको हिंसामा कम्तीमा 4,000 मानिसको मृत्यु भएको अनुमान गरिएको छ। जग्गामा काम गर्ने कार्यकर्ता र चिकित्सकहरूले मृत्यु हुनेको सङ्ख्या धेरै हुन सक्ने बताएका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि अमेरिकी राजदूत जिन आर थम्पसन बीच भेटवार्ता भएको छ। बुधबार सभापति लामिछाने भेट्न राजदूत थम्पसन पार्टी कार्यालय वनस्थली पुगेर भेट गरेका हुन्। भेटमा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य प्रतिमा राव लगायतको सहभागिता रहेको थियो। भेटघाटमा मुख्यतया नेपालको आर्थिक विकास र सुशासनका विषयहरूमा छलफल भएको जनाइएको छ। भेटमा नेपालीले दिनहुँ भोगिरहेका भिसा सम्बन्धी समस्याबारे आफू जानकार रहेको र त्यसको समाधान राजदूतावासको उच्च प्राथमिकतामा रहेको महामहिम थम्पसनले जानकारी समेत गराएका छन्। त्यस्तै अर्को समाचार, सिटिजन लाइफ इन्सुरेन्सले 15 भदौदेखि प्रिमियममा प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। इन्सुरेन्सले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर कुल 244 रुपियाँमा सेयर निष्कासन गर्न लागेको हो। इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 30 लाख प्रति सेयरका दरले हुनाउने 1 अर्ब 12 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 12 लाख 50 हजार किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 5% हुनाउने 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 5 लाख 62 हजार 500 किता सेयर 100 रुपियाँमा इन्सुरेन्सका कर्मचारीहरूका लागि निष्कासन गरिसकेको छ। तर त्यस्तै सार्वजनिक निष्कासनका लागि स्वीकृति पाएको सेयरले 10% अर्थात् 11 लाख 25 हजार किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशका रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि र 5 लाख 62 हजार 500 किता सेयर सामूहिक लगानी कोषहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गरेपछि फेरि विवादमा तानिएका छन्। यो विवादका भिडियो 2 दिनका फेसबुक र टिकटक लगायत सामाजिक सञ्जालभरि छाएका छन्। भिडियोमा एकजना महिला मेयर साम्पाङलाई आक्रोशित हुँदै प्रश्न गरिरहेकी छिन्। उनले मेयर साम्पाङसँगको आफ्नो संवादको भिडियो पनि खिचिरहेको देखिन्छ। ती महिला र साम्पाङ बीचमा जग्गाको विषयमा नोकझोक भएको देखिन्छ। महिलाले मेयर साम्पाङलाई जे जसरी प्रश्न गरेकी छन्, उनले त्यसको जवाब ठ्याक्कै दिन सकेका छैनन्। त्यस्तै अर्को प्रसङ्ग, मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को जलथलेदेखि दुवारी खण्डको सडक 5 दिन पछि मात्र सञ्चालनमा आएको छ। अन्नपूर्ण गाउँपालिकाको थलथले, गुइटे, सुकेबगर, खामभिक्ता लगायतका क्षेत्रमा अविरल वर्षासँगै 50 भन्दा बढी ठाउँमा पहिरो गएको कारण
76 किलोमिटर दूरीको बेनी जोमसुम सडकमा शनिबारदेखि सिधा यातायात सञ्चालन हुन सकेको थिएन। बेनी जोमसुम कोरोला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले पहिरो पन्छाएर आज बिहान सडक खुलाइएको जानकारी दिए। कालीगण्डकीको कचान, कमजोर भूगोल, भूमिगत पानीको उचित व्यवस्थापन नहुनु, शाखा सडकका कारण सिर्जना भएको पहिरोले जलथली दुवारी खञ्जको सडक छेदविच्छेद बनाएको छ। उनले भने 4 डोजर लगायत आयोजनाका इन्जिनियर र प्राविधिकहरूको टोली 5 दिनदेखि खटेर निरन्तर रूपमा सडक खुलाएका छौँ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही ब्रेकिङ न्युजहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।